विकासशील राष्ट्रको रूपमा विकासशील राष्ट्रबाट यो
विकसित विकास उन्मुख विकासशील राष्ट्रबाट हामी मध्यम आय स्तर भएको राष्ट्रको तहमा त्यहाँबाट सबभन्दा बढी समृद्धशाली राष्ट्र निर्माण गर्ने दिशामा अगाडि बढ्नेछौँ। त्यो अगाडि बढ्नका लागि नेपालको विशेषता के हो, नेपालको अर्थतन्त्रको कुन कुन क्षेत्रलाई कति महत्त्व दिनुपर्ने हो, त्यस सम्बन्धमा पनि हामीले अध्ययन गरेका छौँ। यही अध्ययनको आधारमा हामीले नेपाल मूलत कृषकहरूको देश भएको हुनाले, कृषि प्रधान देश भएको हुनाले हामीले कृषि क्षेत्रलाई उच्चतम प्राथमिकता दिनेछौँ। कृषिले नेपाली अर्थतन्त्रको आधार हुनेछ। एग्रिकल्चर इज द फाउन्डेसन अफ नेपाल इकोनोमी, यो कुरालाई बुझ्नुपर्ने आवश्यकता छ। नेपाली अर्थतन्त्रको यो जग हुनेछ कृषि। यसमा यति देश मेचीदेखि महाकालीसम्म फैलिएको यो सिङ्गो देशमा गाउँ गाउँमा प्रेममा फैलिएको यो देशका जनसमुदायलाई सहरमा होइन आफ्नै ठाउँमा उनीहरू आफ्नो जीवनयापन गर्न सकुन् भनेर कृषिको आधुनिकीकरण गर्ने कुरामा, व्यवसायीकरण गर्ने कुरामा, यान्त्रिकीकरण गर्ने कुरामा हाम्रो सम्पूर्ण ध्यान जानेछ। अब युवा नेतृत्वलाई चाहिँ तपाईँहरूले आजीवन यसको अध्यक्षमा नेपाल मिलेर उहाँ नै हुनुहुन्छ कि अथवा युवा नेतृत्व एक दिवस पछि हस्तान्तरण यो सँगै मेरो प्रश्न पनि अघि अलिक प्रश्न आइपुग्यो। हिजो भर्खर हिमालय अध्यक्ष केपी शर्मा उनले पत्रकार सम्मेलन गर्नुभएको थियो, त्यहाँ तपाईँहरूकै दायाँ बायाँका साथीहरू भट्टाइदेखि भीमराव अस्नाको साथीहरू होइन, उहाँले चाहिँ कमै कारणले पार्टी खुलेको भन्नुभएको थियो, उहाँले स्पष्टीकरण दिनुभएको थियो केश भट्टराले पनि होइन, अनि त्यस्तै गरी नयाँ पार्टी खुलेर के एकता गर्ने भन्नुभएको थियो क्या केपीहरूले होइन, यदि पार्टीमै बस्ने हो भने त नयाँ पार्टी किन खोल्नु पऱ्यो, मेरो त ढुङ कुरा केही पनि होइन भन्नुभएको थियो, यो कुरा बात होला। त्यसरी तपाईँहरूको नयाँ नौ भाइ त्यसमध्ये आज भर्खर हाम्रो सुरेन्द्र पाण्डे राजेन्द्र पाण्डेको भाइ आज भर्खर एउटा टेलिभिजनमा हाम्रो वीरेन्द्रले के भन्नुभएको थियो भने सुरेन्द्र पाण्डेले दुईवटा पार्टी खोल्नुभएको छ, एमाले छोड्नुहुन्छ भन्नुभएको थियो, तपाईँहरूको प्लानिङ अनुसार त होइन कतै होइन, अस्ति पश्चिम साकेले पनि तपाईँकै सहमति मुख्यमन्त्री भएर भन्नुभएको थियो होइन, कतै यो नाटक त भइरहेको छ नि कतै राजनीतिमा, अब राजनीतिमा नाटक सेटअप भइरहन्छ, यसबारेमा मैले केही भन्नुपर्ने आवश्यकता छ। अब जहाँसम्म तपाईँले भन्नुभएको छ, अब आजीवन माधव नेपाल राजनीति गर्दैन प्रष्ट भए हुन्छ, र मैले त अहिले नै भनेको थिएँ कि अहिले नै मैले युवा पुस्ताले बरु केपी ओलीलाई विदा गरेर युवा पुस्ताले जिम्मा सम्हालोस् भनेर मैले भनेकै छु, सम्हाले भई बोले म त सहयोगी, त्यस हुनाले युवा पुस्तालाई हामी सधैँ अगाडि बढाउनेछौँ। हाम्रो विधानमा पनि युवा पुस्तालाई तलैबाट पार्टीका कमिटीहरूमा आबद्ध गर्ने कुरा सोचिरहेका छौँ, त्यहाँ व्यवस्था गरेका पनि छौँ। यस अर्थमा युवा पुस्तालाई अगाडि बढाउने धारणा रहेको छ। मेरो अहिले मोटो कुरा के छ भन्दाखेरि आउने पाँच वर्ष यो चुनावको पछिको पाँच वर्ष यही अवधिसम्म म राजनीतिमा लागु भने मैले भनेको छु, अहिले साथीहरूलाई यस्तो नभनिदिनु होला है भनेर भनिरहेको छ। तर मेरो सोचाइ के हो भन्दाखेरि यो जिन्दगीभरि आजीवन बुढो हुँदासम्म पनि गौरव टेक्दाखेरि पनि त्यो पदमा बसिरहने मेरो चाहना छैन।